कोरोना महामारीका कारण बन्द भएको आन्तरिक हवाई उडान आजबाट सुचारू। पहिलो दिन नै विमानस्थलमा भिडभाड। स्वास्थ्य सुरक्षा मापदण्डको पालनामा भने कडाई। पत्र बोर्डले कमोडिटी एक्सचेन्जको लागि कारोबार गर्ने वस्तुको आधारमा चुक्ता पुँजी तोक्यो। 1 अर्ब 50 करोडदेखि 2 अर्बसम्म चुक्ता पुँजी हुनुपर्ने प्रावधान। र बिहिबार शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार शेयर सङ्ख्यामा समेत सुधार। निर्जीवन बीमा बाहेक सबै समूहको परिसूचकमा हरियाली। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोभिड-19 महामारीका कारण बन्द भएको आन्तरिक हवाई उडान आजबाट सञ्चालनमा आएको छ। कोभिड-19 महामारीको दोस्रो चरणको संक्रमण फैलिएसँगै सरकारले जारी गरेको निषेधाज्ञाका कारण वैशाख 20 गतेदेखि आन्तरिक उडान बन्द गरिएकोमा बिहिबारबाट सञ्चालनमा आएको हो। सरकारले वैशाख 16 देखि निषेधाज्ञा जारी गरे पनि त्यसको 4 दिनपछि आन्तरिक उडान बन्द गरेको थियो। आन्तरिक उडान खुलेसँगै देशका विभिन्न भेगबाट मानिसहरूलाई काठमाडौँ आउन र काठमाडौँ बाहिर जान सहज भएको छ। पहिलो दिन विमानस्थलमा भिडभाड समेत बढेको देखिएको छ। हवाई यात्रा मार्फत विभिन्न ठाउँबाट काठमाडौँ उत्रिनु भएका यात्रुहरूले फेसशिल्ड, मास्क र सेनिटाइजर लगायतको व्यवस्था सहित सुरक्षित तवरले विमानस्थल उत्रिएको प्रतिक्रिया दिनुभएको छ। म विराटनगर हो। म अफिसियली कामले नै आएको यहाँनिर। बुध एयरबाट आएको हो। अहिलेसम्मको के देखिन्छ भन्दाखेरि सुरक्षाको हिसाबले चाहिँ एकदम राम्रो किसिमले राखिएको छ। फेसिलिटीहरूको सुविधाहरू दिएको छ। तर अलिकति फेयर चाहिँ सधैँको तुलनामा अलिकति महँगो महसुस भएको छ हामीलाई चाहिँ। अरू अन्य चाहिँ भनेको सहज रूपमा भएको छ र विराटनगरदेखि काठमाडौँ यसरी सहज रूपमा आउन पाउँदा अत्यन्त हर्षित भइएको छ, खुसी भइएको छ। र मौसम खराब हुँदै पनि जस्तो पाइलट मार्फत जुन उडाइएको थियो सहज रूपमा हामीले कुनै किसिमको टेन्सन नभइकन आयो। पहिलोचोटि हो नि त। मनमा अलिअलि केही त मान्छेहरूलाई त्रासहरू भइरहेको थियो, के होला कसो होला भनेर। तर त्यस्तो नभइकन सहज रूपमा आउँदाखेरि अत्यन्त खुसी भयो। म अहिले चाहिँ पुनर्वास नगरपालिका वार्ड नम्बर 6बाट आएको। धनगढीबाट प्लेन चढेर आएँ होइन। त्यस्तो समस्या केही भएन। म सजिलोसँग आइपुगेँ होइन। त्यस्तो कुनै समस्या आइपरेन। एकदम सुरक्षित थियो। सेनिटाइजरहरू प्रयोग गर्नु थियो होइन। मास्कहरू सबै प्रयोग गर्नु थियो। त्यस्तो त्यो कुनै अप्ठ्यारो असजिलो जस्तो महसुस भएन। एकदम सजिलोसँगै अवतरण गरियो। वर्षाको समयमा स्थल यात्रा गर्नका लागि सडकहरूमा बाढी, पहिरो र दुर्घटनाको जोखिम बढ्ने कारणले यात्रुहरूको रोजाइ हवाई मार्ग हुने गरेको छ। काठमाडौँमा यातायातको साधन जोर बिजोर प्रणालीमा खुलेर मानिसहरूलाई आवत जावतमा रोक नलगाइँदा विमानस्थलमा मानिसलाई लिन जाने र पुर्याउन जानेहरूलाई पनि सहज भएको छ। स्वास्थ्य सावधानी अपनाउन यात्रुबीच भौतिक दूरीको पालना गराउन सकिएन भने कोरोना संक्रमणको जोखिम बढ्ने देखिन्छ। सामाजिक कल्याण सङ्घ जनउद्धार केन्द्र मलेसियाले कोभिड-19 का बिरामीहरूका लागि आवश्यक पर्ने बाइपिया भेन्टिलेटर हस्तान्तरण गरेको छ। वेस्टर्न डिजिटलमा कार्यरत नेपाली र लभ पेनाङ नेटवर्कको सहकार्यमा सामाजिक कल्याण सङ्घ जनउद्धार केन्द्र मलेसियाले कोभिड-19 को बिरामीको उपचारका लागि आवश्यक पर्ने 65 थान बाइपिया भेन्टिलेटर बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरेको हो।
जनउद्धार केन्द्रको सद्भावना दूतको रूपमा रहेका हास्य कलाकार मनोज गजुरेलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई बाइप्याप भेन्टिलेटर हस्तान्तरण गर्नुभयो। स्वास्थ्य सामग्री हस्तान्तरणपछि उहाँले विदेशबाट सङ्कलन गरी पठाइने कतिपय सामग्रीहरू पीडित र लक्षित वर्गसम्म पुग्ने नगरेको र कहाँ कसरी प्रयोग भइरहेको छ भन्ने पनि थाहा नपाइने गरेको गुनासो गर्नुभयो। यो स्वास्थ्य सामग्री राज्यलाई अभिभावक ठानेर राज्य मार्फत नै आवश्यक ठाउँमा पुगेर सदुपयोग हुने विश्वासका साथ मन्त्रालयलाई दिएको पनि बताउनुभयो। स्वास्थ्य सामग्रीहरू या कुनै पनि सेवाहरू बाहिरबाट उठाइन्छन्, पठाइन्छन्, सङ्कलन गरिन्छन्, तर पीडितसम्म लक्षित वर्गसम्म पुग्छ पुग्दैन, कसले गरिरहेछ कसले गरिरहेको छैन त्यो टुङ्गो हुँदैन। यसमा थुप्रै विवाद छन्। त्यसले गर्दा हामीले के सोच्यौँ, जनउद्धार केन्द्रका साथीहरूलाई एउटा सल्लाहकार पनि भएको नाताले हामीले के भन्यौँ भने अब अहिलेसम्म आधिकारिक हिसाबले राम्रो गरे धन्यवाद दिने र नराम्रो गरे चाहिँ आलोचना पनि गर्न सकिने भनेको अभिभावक भनेको राज्य हो। राज्य भनेको अब अहिलेका लागि स्वास्थ्य मन्त्रालय हो। त्यही दिउँ र तपाईँहरूको सपना त्यहाँका श्रमिकहरूले उठाएको चिज सम्बन्धित ठाउँमा उहाँहरूको इच्छा बमोजिम होइन, त्यो ठाउँमा आधिकारिक हिसाबले र प्रमाणित हिसाबले दुरुपयोग नभइकन त्यहाँ पुग्न सक्छ भन्ने हिसाबले हामीले राज्यलाई विश्वास गरेका हौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले उपलब्ध बाइप्याप भेन्टिलेटर जिल्ला अस्पतालहरूमा पनि प्रयोग गर्न सकिने बताउनुभयो। आवश्यक ठाउँहरूमा तुरुन्त पठाइने उहाँले बताउनुभयो। जनउद्धार केन्द्र मलेसियाका साथीहरू सबैलाई धन्यवाद। यो बाइप्याप मेसिन भनेर चाहिँ अहिले हामीले जिल्ला अस्पतालसम्ममा पनि प्रयोग गर्न सक्छौँ। यो चाहिँ एमबिबिएस भयो कि डाक्टरले पनि यो एउटा सेमी भेन्टिलेटर जस्तै हो। भेन्टिलेटर भनेपछि पाइप हालेर भित्र लग्ने हो भने यो नन इन्भेजिभ भन्छौँ यसलाई। त्यो पाइप नहालिकन हाई फ्लो अक्सिजन चाहिँदाखेरि धेरै अक्सिजन चाहिने बिरामीहरूलाई चाहिँ यो हामीले मुखमा बन्द गरिदिएर अक्सिजन दिने एउटा मेसिन हो। यसको यो बाइप्यापमा चाहिँ अक्सिजन खपत पनि कम हुने हुनाले यो आवश्यकता चाहिँ एकदमै छ। तर कहिलेकाहीँ प्रब्लम के हुँदैन, सबै ठाउँमा तपाईँहरूले सोचे जस्तै प्राथमिक स्वास्थ्य केन्द्रहरूमा अथवा हेल्थ पोस्टमा चाहिँ साथीहरूले यो चलाउन सक्नुहुन्न कि भन्ने हाम्रो डर हो। तसर्थ राज्यले चाहिँ अहिले एक द्वार प्रणालीबाट के गरेको छ भने सामान राज्यले राख्ने, त्यहाँबाट आवश्यकता अनुसार त्यही आधारमा डिस्ट्रिब्युट गर्ने हो। र यसमा हामीले तपाईँहरूले भनेको सम्बन्धित ठाउँहरूमा त डेफिनेटली पठाउँछौँ नै। बाइप्यापमा अक्सिजन खपत पनि कम हुने उल्लेख गर्दै उहाँले यसको आवश्यकता रहेको बताउनुभयो। कोभिड महामारी बाहेक अन्य अवस्थामा पनि यसले काम गर्ने उहाँको भनाइ छ। उपप्रधान तथा गृहमन्त्री विष्णु प्रसाद पौडेलले विपदबाट हुन सक्ने सबै खालका क्षति न्यूनीकरणका लागि पूर्व तयारी गर्न निर्देशन दिनुभएको छ। बिहिबार गृह मन्त्रालयमा बसेको विपद सम्बन्धी बैठकमा उपप्रधान तथा गृहमन्त्री पौडेलले देशका विभिन्न ठाउँमा अतिवृष्टिबाट सृजित जोखिमलाई विशेष ध्यान दिएर आवश्यक तयारी गर्न निर्देशन दिनुभएको हो। साथै उद्धार, राहत र पुनर्स्थापनालाई उच्च प्राथमिकता दिएर काम गर्न पनि निर्देशन दिनुभएको छ। उपप्रधान तथा गृहमन्त्री पौडेलले राहत र उद्धारका लागि स्रोतको अभाव नहुने जानकारी दिँदै विपदका घटना भएपछि के गर्ने भन्दा पनि पहिले नै कसरी घटनाहरूलाई न्यूनीकरण गर्न सकिन्छ भन्नेमा केन्द्रित हुन आग्रह समेत गर्नुभएको छ। उहाँले क्षति न्यूनीकरणका लागि एकीकृत कार्ययोजना ल्याउने तयारी भइरहेको जानकारी दिँदै अवरुद्ध भएका सडकलाई सञ्चालनदेखि पुनर्स्थापना र पुनर्निर्माणका लागि समय तालिका बनाएर काम गर्न निर्देशन दिनुभयो। उहाँले तत्काल गर्नुपर्ने तयारीका साथसाथै विपदबाट जोगिन दीर्घकालीन रूपमा गर्नुपर्ने कामलाई अघि बढाउन पनि निर्देशन दिनुभयो। मन्त्रालयको अनुसार हाल कोषमा 5 अर्ब रुपैयाँ भन्दा बढी रकम रहेको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ, सङ्घीय मामिला तथा सामान्य प्रशासन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, राष्ट्रिय योजना आयोगका सचिव, सुरक्षा निकायका प्रमुखहरू लगायतको सहभागिता रहेको थियो। नवनियुक्त राष्ट्रिय योजना आयोगका सदस्य राजबहादुर गिरीले परम्परागत ज्ञान र सिपलाई आधुनिकीकरण गर्न नसके देशलाई विकासको बाटोमा अघि बढाउन नसकिने बताउनु भएको छ। बिहिबार राष्ट्रिय योजना आयोगको सदस्यको रूपमा शपथ ग्रहण गरेसँगै आयोगका नवनियुक्त सदस्य गिरीले नेपालमा प्रशस्त स्रोत र साधन भएको बताउनुभयो। स्रोत र साधनलाई विकासमा रूपान्तरण गर्न परम्परागत ज्ञान र सिपलाई आधुनिकीकरण गर्नुपर्ने तर्क उहाँको थियो। उहाँले परम्परागत ज्ञान र सिपलाई आधुनिकीकरण गरी देशलाई विकासको बाटोमा अगाडि बढाउन आफ्नो ध्यान केन्द्रित रहने बताउनुभयो। विशेष गरी राष्ट्रिय योजना आयोगमा मैले आइसकेपछि सदस्यको शपथ ग्रहण लिइसकेपछि
हाम्रो राज्य भनेको एसेट बेस्ड कम्युनिटी डेभलपमेन्ट भन्छ। यो स्रोतमा आधारित विकास। हाम्रो सगरमाथा छ, त्यत्रविधि हिमालहरू, अनि हाम्रा नदीहरू, हाम्रो जङ्गल, हामीसँग प्रशस्त स्रोत साधनहरू छ। यो स्रोत साधनलाई विकासमा कसरी रूपान्तरण गर्ने, यो कुरामा चाहिँ जबसम्म समुदायका मानिसहरूलाई यो परम्परागत ज्ञान भइरहेको सिप त्यसलाई चाहिँ हामी आधुनिकीकरण गरेर अगाडि बढ्न सक्दैनौँ, तबसम्म हामी विकासमा अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले आशा छ यो कुरामा रूपान्तरणको लागि मेरो चाहिँ ध्यान रहनेछ। मलाई आशा छ मसँग भएको विज्ञता, मसँग भएको योग्यता, मैले जानेका कुराहरू, मैले सँगालेका अनुभवहरू राज्यको विकासको योजना बनाउने क्रममा योगदान गर्न सक्नेछु र सक्षम हुनेछु भन्ने आशा लिएको छु। उहाँले आफ्नो विज्ञता, योग्यता र अनुभवहरू राज्यको विकासका योजना बनाउने कामका लागि महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। वस्तु विनिमय बजार कमोडिटी एक्सचेन्ज सञ्चालनका लागि 1 अर्ब 50 करोडदेखि 2 अर्ब रुपैयाँसम्म चुक्ता पुँजी हुनुपर्ने भएको छ। नेपाल धितोपत्र बोर्डले वस्तु विनिमय बजार सञ्चालन गर्न अनुमति पत्र प्रदान गर्ने नीतिगत एवं प्रक्रियागत व्यवस्था सम्बन्धी निर्देशिका 2078 लागू गर्दै एक्सचेन्जहरूलाई कारोबार गर्ने वस्तुको आधारमा चुक्ता पुँजी तोकेको हो। जस अनुसार कपास, अलैँची, जिरा, खुर्सानी, मरिच, काजु, सुपारी, मुसुरो, दलहन, मकै, गहुँ, धान, आलु, मेथी, तोरी, भटमास, आलस, फापर, उखु, सुर्ती, जुट, अदुवा, बेसार, फलफुल तथा सोबाट निर्मित जुस लगायतका कृषिजन्य उत्पादनहरू, नरिवलको तेल, पाम तेल, तोरीको तेल, भटमासको तेल, सूर्यमुखी तेल, आलसको तेल तथा चिनी, सक्खर, चिया, कफी, अन्डा, जडीबुटी लगायत वस्तु कारोबारको लागि 1 अर्ब 50 करोड पुँजी तोकेको छ। यसैगरी आल्मुनियम, तामा, सिसा, निकल, टिन, पित्तल, फलाम, स्टिल जस्ता धातुजन्य वस्तु, जिङ्क धातुजन्य वस्तु, आल्मुनियम, तामा, सिसा, निकल, टिन, पित्तल, फलाम, स्टिल, जिङ्क रहेका छन्। गमा बहुमूल्य धातु जस्तै सुन, चाँदी, प्लाटिनम र घमा खनिज तेलजन्य वस्तु जस्तै कच्चा तेल, पेट्रोलियम पदार्थ, प्राकृतिक ग्यास, हिटिङ आयल वस्तुको कारोबारको लागि 2 अर्ब पुँजी हुनुपर्ने व्यवस्था गरिएको छ। वस्तु विनिमय बजार सम्बन्धी ऐन 2074 एक्सचेन्ज सञ्चालन गर्नका लागि न्यूनतम चुक्ता पुँजी 50 करोड रुपैयाँ तोकिएको थियो। ऐनले पुँजी तोक्ने अधिकार बोर्डलाई दिएको छ। यसै आधारमा बोर्डले निर्देशिका जारी गरी पुँजी बढाएको हो। साताको अन्तिम दिन शेयर बजारमा सुधार आएको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार शेयर सङ्ख्यामा समेत सुधार आएको हो। बिहिबार नेप्से परिसूचक 19.12 अङ्कले बढेर 2843 अङ्कमा उक्लिएको छ। नेप्से परिसूचक बढे पनि गत हप्ताको अन्तिम दिनकै अङ्कमा पुगेको छ। अर्थात् यो साता शेयर बजार औसतमा स्थिर रहेको देखिएको हो। नेप्से परिसूचक झैँ कारोबार रकम पनि पछिल्लो समय घट्दै गएकोमा आज भने सामान्य सुधार देखिएको छ। यस्तै कारोबार भएको शेयर सङ्ख्यामा समेत सुधार भएको छ। दिनभर 224 कम्पनीको 3 करोड 28 लाख किता शेयर 6 अर्ब 70 करोड 77 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन जम्मा 1 करोड 62 लाख किता शेयर 5 अर्ब 83 लाख 85 रुपैयाँ बराबरमा किनबेच भएको थियो। साताभरमा सर्वाधिक किनबेच भएको दिन समेत 7 अर्ब 59 करोड रुपैयाँसम्म मात्र कारोबार भएको थियो। नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार शेयर सङ्ख्यामा समेत सुधार आएको दिन निर्जीवन बीमा समूहको परिसूचक भने जम्मा 5.7%ले मात्रै घटेको छ। बाँकी सबै समूहको परिसूचकमा हरियाली छाएको छ। ओरिएन्टल होटल, गुडविल फाइनान्स, ग्रिन डेभलपमेन्ट बैंक र सिन्धु विकास बैंकको शेयर मूल्य करिब 10%ले बढेको छ। कारोबार रकमको आधारमा आज निको इन्सुरेन्सको सर्वाधिक 30 करोड 72 लाख रुपैयाँ बराबरको शेयर किनबेच हुँदा ज्योति विकास बैंक र मेगा बैंकको 18 करोड तथा बुटवल पावर कम्पनी र नेपाल पुनर्बिमा कम्पनीको 16 करोड रुपैयाँको शेयर किनबेच भएको छ। नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले कसैलाई छोड्नका लागि र कुनै स्वार्थ समूहसँगको सौदाबाजीका लागि आफूले सभापतिमा उम्मेदवारी घोषणा नगरेको स्पष्ट पार्नु भएको छ। बिहिबार उपसभापति निधिले आफ्नो उम्मेदवारी कसैलाई छोड्नका लागि नभएको बताउनु भएको हो।
पार्टीको 14औं महाधिवेशन नजिकै गर्दा सभापति उम्मेद्वारमा सहमति जुटाउन छलफल र परामर्शलाई तीव्रता दिएका निधिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीको संरक्षणका लागि र पार्टीभित्रको गुट उपगुटको अन्त्यका लागि आफूले पार्टीको नेतृत्व लिन चाहेको स्पष्ट पार्नुभयो। पार्टीले गर्न बाँकी रहेका कामहरूलाई आफ्नो अगुवाईमा सम्पन्न गर्ने गरी 13औं महाधिवेशनका पदाधिकारीले सहयोग गरून् भन्ने आफ्नो चाहना रहेको समेत उपसभापति निधिले बताउनुभयो। म आफूलाई सभापतिको उम्मेदवारको रूपमा प्रस्तुत गरिरहँदा म पहिलो कोसिस गर्छु सर्वसम्मति बन्नको लागि। सबैको तर्फबाट विरोध सभापति बन्नु भन्ने मेरो चाहना हुनु स्वाभाविक हो नि त। त्यसको लागि म घरमै बसेर हुन्छ र मैले सबैसँग भेट्नुपर्छ। मैले प्रकाश मान्जी र शशाङ्कजीसँग मात्रै भेटेको भए एउटा कुरा हो। शेरबहादुरसँग भेटाएको छु, रामचन्द्रजीसँग भेटाएको छु, सिटोलाजीसँग भेटाएको छु। अब प्रकाश मान्जी शशाङ्कजीसँग भेट्दा लन्च मिटिङ चाहिँ भयो। पहिले पहिले डिनर मिटिङ हुने गर्थ्यो, अहिले पनि तपाईँहरूको ध्यान त्यतापट्टि गएन। त अहिले त के हुन्छ भनेदेखि तपाईँको प्रकाश मान्जी, शशाङ्कजी र मैले चाहिँ अब राजनीतिमा, नेपाली काङ्ग्रेसको राजनीतिमा हामी पदाधिकारी भइसकेका हौँ। होइन, नयाँ प्रवेश गरेको होइन, नयाँ आएको होइन, होइन। त्यतिखेर हामीले एउटा हैसियतमा छौँ। हैसियत भन्दा एउटा भूमिकामा, जिम्मेवारीमा छौँ। हामी जिम्मेवारीमा भएको हुनाले सामूहिक रूपमा जिम्मेवारीको निर्वाह गर्न सकिन्छ कि र सामूहिक रूपमा नेपाली काङ्ग्रेसलाई राष्ट्रिय राजनीतिको सन्दर्भमा युनाइटेड रूपमा प्रस्तुत गर्न सकिन्छ कि त्यो प्रयास गर्नु त हाम्रो कर्तव्य पनि हो नि त। त्यसै अर्थमा लिनुपर्दछ। यो कुनै नयाँ गुट निर्माण गर्नको लागि पनि होइन। काङ्ग्रेसका उपसभापति निधिले आगामी प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसको रुख छापलाई जिताउनु नै आफ्नो प्रमुख उद्देश्य र कर्तव्य रहेको स्पष्ट समेत पार्नुभयो। नेपाली काङ्ग्रेस वैचारिक र साङ्गठनिक रूपमा प्रष्ट र सक्षम हुँदै एक ढिक्का भएर नेपाली जनतामाझ जान आवश्यक भएको भन्दै उहाँले त्यसपछि वर्तमान अवस्थामा देखिएका विविध क्षेत्रका विकृति हटाएर जनताको अपेक्षा अनुरूपको शासन सत्ता सञ्चालनको वातावरण बनाउन आवश्यक रहेको र त्यसको नेतृत्व गर्न आफूले चाहेको स्पष्ट पार्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना महामारीका कारण बन्द भएको आन्तरिक हवाई उडान आजबाट सुचारू। पहिलो दिन नै विमानस्थलमा भिडभाड। स्वास्थ्य सुरक्षा मापदण्डको पालनामा भने कडाई। पत्र बोर्डले कमोडिटी एक्सचेन्जको लागि कारोबार गर्ने वस्तुको आधारमा चुक्ता पुँजी तोक्यो। 1 अर्ब 50 करोडदेखि 2 अर्बसम्म चुक्ता पुँजी हुनुपर्ने प्रावधान। र बिहिबार शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार शेयर सङ्ख्यामा समेत सुधार। निर्जीवन बीमा बाहेक सबै समूहको परिसूचकमा हरियाली। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।